नमस्कार। एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा तपाईँलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ। प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। नयाँ जमानाको ग्लो एन्ड लभली। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ हिल 2-in-1, अझ बढी फिज, अझ बढी सफाई। कोरोनाको त्रास पुनः बढेको भन्दै सचेत रहन प्रधानमन्त्री ओलीको आग्रह। पुनः लकडाउन हुन सक्नेतर्फ सचेत। अबको केही दिनमै नयाँ सरकार गठन हुने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। आगामी चुनावमा दलहरूसँग मोर्चा बनाएर ओलीलाई चौथो स्थानमा झार्ने दाबी। चिनिया सरकारद्वारा अलिबाबा कम्पनीलाई 2 अर्ब 75 करोड अमेरिकी डलर जरिवाना, एकाधिकार नियमहरू उल्लङ्घन गरेको आरोप। र आहारा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि सङ्कटा क्लबलाई। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोनाको त्रास पुनः बढेको भन्दै सचेत रहन आग्रह गर्नुभएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घको 55औं वार्षिक साधारण सभा तथा उद्योग वाणिज्य दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सबैले सचेतना अपनाउनु पर्ने बताउनु भएको छ। कोरोनाको स्थिति भयावह हुन सक्ने अवस्था आए पुनः लकडाउन हुन सक्ने समेत ओलीले बताउनु भएको छ। उहाँले निजी क्षेत्रसँग सरकार सहकार्य गर्न भने सधैँ तयार रहेको बताउनुभयो। व्यापार असन्तुलन घटाउनेतर्फ वर्तमान सरकार गम्भीर भएर लागेको भन्दै उहाँले व्यापार घाटा घटाउन उल्लेखनीय सफलता प्राप्त नभए पनि त्यसमा क्रमिक सुधार आएको बताउनुभयो। उहाँले मजदुरको समस्या नरहेका बन्द हडताल सधैँको लागि बन्द भएको र मुलुक आर्थिक विकासको साथै सामाजिक क्षेत्रको विकासको लागि दृढ सङ्कल्पको साथ अघि बढिरहेको बताउँदै मुलुकमा व्यापारको वातावरण बनेकोले ढुक्क भएर औद्योगिक विकासमा लाग्न उद्योगी व्यवसायलाई आह्वान गर्नुभएको छ। प्रधानमन्त्री ओलीले वैदेशिक लगानीको रूपमा ठूलो धनराशि मुलुकमा भित्रियोस् भन्ने उद्देश्यले सरकारले न्यूनतम वैदेशिक लगानीमा सीमा तोकेको स्पष्ट गर्दै खुल्ला लगानीबाट समृद्ध नेपाल, सुखी नेपालीको सपना साकार तुल्याउन कठिन हुने बताउनु भएको छ। उहाँले प्राविधिक र वित्तीय रूपमा सुदृढ उद्योग व्यवसायबाट नै आर्थिक समृद्धिको लक्ष्य हासिल हुने विचार व्यक्त गर्दै देश विकासको बाटोमा अग्रसर हुन उद्योग व्यवसाय मात्र नभई हरेक पेसा र व्यवसायका व्यक्ति अघि बढ्नुपर्नेमा जोड दिनु भएको छ। संयुक्त राष्ट्रसङ्घले निर्धारण गरेको दिगो विकासको लक्ष्य हासिल गर्न सरकार लागि परेको र त्यसको निम्ति दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्न जरुरी रहेको बताउँदै उहाँले वर्तमान सरकार स्पष्ट दृष्टिकोण र मार्गचित्र तयार गरी अघि बढिरहेको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी चुनावमा दलहरूसँग मोर्चा बनाएर केपी शर्मा ओलीको पार्टीलाई चौथो स्थानमा झार्ने बताउनु भएको छ। माओवादी केन्द्रको कर्णाली प्रदेश सम्पर्क समितिको शनिबार काठमाडौँमा भएको भेलालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले आगामी चुनावमा मोर्चा बनाएर केपी ओली समूहको पार्टीलाई चौथो पार्टी बनाउने बताउनु भएको हो। अहिले नेपाल पत्रकार महासङ्घको चुनावमा आफूहरूकै पहलमा मोर्चाबन्दी गर्दा राम्रो परिमाण आएको र ओलीको समूहलाई चौथो नम्बरमा पुर्याउन सफल भएको पनि उहाँले बताउनु भएको छ। जसपाका नेताहरूसँग पनि माओवादीको वेभलेन्थ पहिलेदेखि नै मिल्दै आएकोले मोर्चा बन्न सक्ने उहाँको भनाइ छ। यस्तै काङ्ग्रेससँग सरकारमा सहकार्य र चुनावी तालमेल गरेमा आगामी चुनावमा केपी ओली चौथो दल हुने र उहाँको विघटनको यात्रा सुरु हुने दाबी पनि प्रचण्डले गर्नुभएको छ। मोर्चा त बन्छ तर बनाउनै पर्छ भन्ने लागेको छ। जसपासँग मोर्चा, अर्को पक्षसँग मोर्चा र नेपाली काङ्ग्रेससँग कम्तीमा सरकारमा सँगै र चुनावी तालमेल भयो भने त्यो पनि ठुलो कुरा हुन्छ। उहाँले भन्नुभएको छ, मोर्चा बन्यो भने जस्तो पत्रकार महासङ्घको चुनावमा भयो त्यसको आह्वानकर्ता पनि हामी नै भइयो र मूलभूत रूपमा जितियो। देशैभरि र ओलीलाई चौथो नम्बरमा पुर्याइएको छ। आउने चुनावमा हामीले मोर्चा राम्रोसँग बनाएर हामी त्यसमा इमान्दार भयौँ र मेहनत गऱ्यौँ भने चौथो नम्बरमा पुग्ने पालो केपीको हो। त्यसपछि उनको विघटनको सुरु हुन्छ, प्रचण्डको भनाइ छ।
नेकपा एमालेका नेता माधव कुमार नेपालले आफू पदको लागि नभई कम्युनिस्ट पार्टी बचाउन अघि सरेको बताउनु भएको छ। आफ्नो समूहले वीरगञ्जमा गरेको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेता नेपालले सिद्धान्त सत्य र न्यायको लागि कार्यकर्ता माझमा आएको बताउनु भएको छ। कतिलाई लाग्दो हो केपी ओलीको प्रधानमन्त्री खोज्न लागि परेको छ, त्यसो होइन, उहाँ नै प्रधानमन्त्री बन्नुहोस्, 20 भोटले हारेको अध्यक्ष पनि चाहिँदैन। उहाँले भन्नुभएको छ केपी ओलीसँगको लडाईँ सिद्धान्त सत्य र न्यायको लागि हो, कम्युनिस्ट पार्टीलाई ओली र ओली प्रविधिबाट बचाउनको लागि हो। 9औं महाधिवेशनबाट ओली अध्यक्ष बनेपछि पार्टीमा समस्या आउन थालेको उहाँको टिप्पणी छ। पार्टी पदाधिकारी, केन्द्रीय कमिटी, पोलिट ब्युरो र स्थायी कमिटीमा अल्पमतमा परेको कारण ओली बैठक फेस गर्न नसकेर भाग्ने गरेको बताउनु भएको छ। राम्रो मान्छेले राम्रो मान्छे खोज्छ, साधुले साधुलाई नै रोज्छ, खराब मान्छे खोज्छ। उहाँले भन्नुभएको छ केपी ओलीसँग कस्तो कस्तो मान्छे छन् मैले भनिरहनु पर्दैन। पार्टीको विकासमा ओली नै बाधक हुन्। सही विचार, सही पार्टी र सही नेतृत्व बनाउन र सिद्धान्तप्रति प्रतिबद्ध कार्यकर्ता बन्न उहाँले सुझाव दिनुभएको छ। कार्यक्रममा नेता घनश्याम भुसालले नेपालका कम्युनिस्टहरूले 70 वर्षसम्म गरेको त्याग, तपस्या, बलिदानलाई तहस नहस पार्ने काम ओलीले गरेको आरोप लगाउनु भएको छ। सरकारले राष्ट्रिय जीवनमा महत्त्वपूर्ण योगदान पुर्याएका व्यक्तिलाई अब प्रदान गरिने विभूषणमा नेपालको नयाँ नक्सा नै अङ्कित गर्ने बताएको छ। गृह मन्त्रालयले शनिबार विज्ञप्ति जारी गर्दै आगामी वैशाख 1 गते हुने सुशोभन समारोहमा वितरण गरिने विभूषणमा नेपालको नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा नै राखिने स्पष्ट पारेको हो। शुक्रबार वितरण गरिएको विभूषण गत वैशाख 1 मा वितरण गर्नको लागि तयार पारिएको, तर कोरोना महामारीका कारण ढिला गरी वितरण भएको गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। शुक्रबार वितरण गरिएका पदक, मान पदवी तथा विभूषणहरूमा पुरानै नक्सा अङ्कित भएको विषयमा सामाजिक सञ्जाल लगायतमा टिप्पणी भएपछि मन्त्रालयले विज्ञप्ति मार्फत स्पष्ट पारेको हो। राष्ट्रका विभिन्न क्षेत्रमा योगदान पुर्याएकाहरूलाई सरकारले वितरण गरेको पदकमा नेपालको नयाँ नक्सा प्रयोग गरिएको भन्दै युवा सङ्घ नेपालले विरोध प्रदर्शन गरेको छ। शनिबार काठमाडौँको माइती गरमण्डलामा नेकपा एमाले माधव कुमार नेपाल समूह निकट युवा सङ्घ नेपालका नेताहरूले विरोध प्रदर्शन गरेका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार शीतल निवासमा राष्ट्रको विभिन्न क्षेत्रमा योगदान पुर्याएकाहरूलाई विभिन्न मान पदवी र पदक वितरण गर्नुभएको थियो, तर ती पदकहरूमा नेपालको गत वर्ष अनुमोदन गरेको नयाँ नक्सा प्रयोग नभई पुरानै नक्सा प्रयोग भएको छ। त्यसैको विरोधमा युवा सङ्घ नेपालले शनिबार दिउँसो माइती घरमण्डलामा विरोध प्रदर्शन गरेको हो। प्रदर्शनकारीहरूले लिपुलेख र कालापानी सहितको चुच्चे नक्सा खोइ, नेपालको पूर्ण नक्सा चुच्चेको प्रयोग सुनिश्चित गर लगायत लेखिएका ब्यानर तथा प्ले कार्ड लिएर सडकमा सरकार विरुद्ध नाराबाजी गरेका थिए। उनीहरूले संविधान मिच्न पाइँदैन, चुच्चे नक्सा प्रयोगमा ल्याऊ, राष्ट्रघाती सरकार मुर्दाबाद, चुच्चे नक्सा प्रयोग नभएका पदक खारेज गर लगायतका नारा लगाएका थिए। नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले काङ्ग्रेसको नेतृत्वमा छिटै नयाँ सरकार बन्ने बताउनु भएको छ। चितवनमा आयोजित एक कार्यक्रममा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले काङ्ग्रेस सभापति देउबाको नेतृत्वमा सरकार बन्ने बताउनु भएको हो। उहाँले भन्नुभयो शेरबहादुरजी संसदीय दलको नेता हुनुहुन्छ, उहाँकै नेतृत्वमा अब सरकार बन्छ। जनता समाजवादी पार्टीसँग सरकारका विषयमा छलफल भइरहेको र केही दिनमा नै टुङ्गो लाग्ने उहाँको भनाइ छ। उहाँले भन्नुभयो जसपासँग छलफल भइरहेको छ, उहाँहरू पनि आन्तरिक छलफलमा हुनुहुन्छ। जसपाको निर्णय आए लगतै सरकार परिवर्तन हुने उहाँले बताउनु भएको छ। फरक प्रसङ्गमा उहाँले काङ्ग्रेसको महाधिवेशनलाई असर नगर्ने गरी सरकारमा जानुपर्ने पनि बताउनु भएको छ। नेपाल पत्रकार महासङ्घका नवनिर्वाचित अध्यक्ष विपुल पोखरेलले महासङ्घको निर्णय प्रक्रिया र नीति निर्माणमा दलीय प्रभाव पर्न नदिने प्रतिबद्धता जनाउनु भएको छ। शनिबार मतगणना सकिएपछि विजय जुलुस मनाउँदै नवनिर्वाचित अध्यक्ष पोखरेलले महासङ्घका कुनै पनि कुरामा दलीय एजेन्डाको प्रभाव पर्न नदिने बताउनु भएको हो। यस्तै श्रमजीवी पत्रकारहरूको हकहितका मुद्दाहरूलाई अगाडि लैजाने सम्बन्धमा आफूले कहीँ कतै सम्झौता नगर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। यस्तै नवनिर्वाचित उपाध्यक्ष रमेश विष्टले पनि पत्रकार महासङ्घमा दलीय छाया पर्न नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। महासङ्घलाई पत्रकारहरूको साझा चरित्रको संस्थाको रूपमा विकास गर्ने उहाँको भनाइ छ। महासङ्घको चुनावमा पोखरेलको उम्मेदवारी नेपाली काङ्ग्रेस निकट प्रेस युनियन नेपाल, नेकपा माओवादी केन्द्र निकट प्रेस सङ्गठन नेपाल र नेकपा एमालेको माधव नेपाल समूह निकट प्रेस चौतारी सहित 11 सङ्गठनको तर्फबाट रहेको थियो। अध्यक्षमा नेकपा एमालेको ओली समूह निकट प्रेस चौतारी, जनता समाजवादी निकट प्रेस मञ्च, विप्लव निकट जनपत्रकार सङ्घ लगायतको प्यानलबाट निर्मला शर्माको उम्मेदवारी थियो। त्यसबाहेक गजेन्द्र बुढाथोकी पनि अध्यक्षमा उम्मेदवारी दिनुभएको थियो।
पछिल्लो 24 घण्टामा नेपालभित्र थप 337 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 3532 जनाको PCR परीक्षण गर्दा 337 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो परीक्षण गरिएका कुल नमुनाको 9.54% हो। विश्व स्वास्थ्य सङ्गठनका अनुसार परीक्षण गरिएको नमुनामध्ये 5% भन्दा धेरैमा संक्रमण पुष्टि भएमा अवस्था असामान्यतिर गएको मानिन्छ। आज थपिएकासँगै नेपालमा कुल सङ्क्रमितको सङ्ख्या 2,79,725 पुगेको छ। यस्तै 151 जना निको भएसँगै कोरोना सङ्क्रमण मुक्त हुनेको सङ्ख्या 2,73,886 पुगेको छ। पछिल्लो 24 घण्टामा 1 जनाको ज्यान गएसँगै कोरोना सङ्क्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या 3,039 पुगेको छ। अहिले नेपालमा 2,800 जना सक्रिय सङ्क्रमित रहेका छन्। 6 वर्षको अन्तरालमा 107 वटा गैँडा थपिएको पाइएको छ। राष्ट्रिय गैँडा गणना 2077 अनुसार 4 वटा राष्ट्रिय निकुञ्ज तथा मध्यवर्ती क्षेत्रमा हाल 751 वटा गैँडा छ, जसमध्ये 136 वटा बच्चा छन् भने 96 अर्धवयस्क र 520 वटा वयस्क गैँडा छन्। सन् 2015मा भएको गणनामा नेपालमा 645 गैँडा थिए। सबैभन्दा धेरै गैँडा चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र र आसपासका वन क्षेत्रमा छन्। त्यहाँ मात्र 694 वटा गैँडा रहेको राष्ट्रिय गणनाका क्रममा पाइएको छ। बर्दिया राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र र आसपासका वन क्षेत्रमा 38 वटा गैँडा रहेको पाइएको छ। यस्तै शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा 17 र पर्सा राष्ट्रिय निकुञ्जमा 3 वटा गैँडा छन्। वन तथा वातावरण मन्त्रालयका सचिव विश्वनाथ ओलीका अनुसार चितवन राष्ट्रिय निकुञ्जमा पछिल्लो 6 वर्षमा 89 गैँडा थपिएका छन् भने शुक्लाफाटमा 10 र बर्दियामा 9 वटा थपिएका छन्। पर्सामा भने गैँडा थपिएको छैन। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। नयाँ जमानाको ग्लो एन्ड लभली। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ बिल्ट इन वान, अझ बढी फिज, अझ बढी सफाई। कोरोनाको त्रास बढेको भन्दै सचेत रहन प्रधानमन्त्री ओलीको आग्रह। पुनः लकडाउन हुन सक्नेतर्फ सचेत। अबको केही दिनमै नयाँ सरकार गठन हुने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। आगामी चुनावमा दलहरूसँग मोर्चा बनाएर ओलीको पार्टीलाई 4थो स्थानमा झार्ने दाबी। चिनिया सरकारद्वारा अलिबाबा कम्पनीलाई 2 अर्ब 75 करोड अमेरिकी डलर जरिवाना, एकाधिकार नियमहरू उल्लङ्घन गरेको आरोप। र आहारा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि सङ्कटा क्लबलाई। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट वजन अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल, बर्न टु रुल। मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो, तर कति सुन्दर हाम्रो, बाधा भने कति हो त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब अर्थ समाचार। निर्यात व्यवसायी महासंघ नेपाल फिनले 5 वर्षभित्र 7 खर्ब रुपियाँ बराबरको स्वदेशी उत्पादन निर्यात गर्ने लक्ष्य लिएको बताएको छ। महासंघले तयार पारेको रणनीतिक योजना अनुसार काम गरेर लक्ष्य हासिल गर्न सकिने महासंघ अध्यक्ष रामबहादुर गुरुङले बताउनुभयो। काठमाडौँमा शुक्रबार आयोजित निर्यात व्यवसायी महासंघ नेपालको प्रथम साधारण सभाका अवसरमा अर्थमन्त्री विष्णुप्रसाद पौडेल, परराष्ट्र मन्त्री प्रदीप गेवाली, सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङ लगायत निर्यात वृद्धिका लागि महासंघले सन् 2021-2023 सम्मको रणनीतिक योजना तयार गरेको छ। काठमाडौँमा शुक्रबार आयोजित महासंघको प्रथम साधारण सभाका अवसरमा उहाँले भन्नुभएको छ, महासंघ स्थापना भएको 3 वर्षमा 3 खर्ब रुपियाँ र 5 वर्षमा 7 अर्ब खर्ब रुपियाँ निर्यात पुर्याउने लक्ष्य छ। यसको लागि निर्यात विकास प्रबन्धन नीति तयार गर्न सरकारसँग पहल गर्छौँ। सरकारले निर्यात वृद्धिको लागि 78 साललाई निर्यात वर्ष घोषणा गर्नुपर्ने उहाँको भनाइ छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। चीनको शक्तिशाली कम्पनी अलिबाबाले सरकारलाई 2 अर्ब 75 करोड अमेरिकी डलर जरिवाना बुझाएको छ। एकाधिकार नियमहरू उल्लङ्घन गरेको आरोपमा सरकारले तोकेको जरिवाना तिरेको समाचार संस्था रोइटर्सले जनाएको छ। अलिबाबाले सन् 2019मा गरेको आम्दानीको झन्डै 4% रकम जरिवाना बुझाएको खबरमा उल्लेख छ। चीनको बजार नियमनकारी निकाय स्टेट एडमिनिस्ट्रेसन फर मार्केट रेगुलेसनको गएको डिसेम्बरमा अलिबाबामाथि अनुसन्धान सुरु गरेको थियो। अलिबाबाले चिनिया सामाजिक सञ्जाल वेइपो मार्फत सरकारको निर्णय मान्ने र व्यावसायिक सुधार गर्दै लैजाने बताएको रोइटर्सले जनाएको छ। अलिबाबा चीनको सबैभन्दा ठुलो अनलाइन सपिङ पोर्टल हो। यो कम्पनी चीनको लागि सामान खरिद र ढुवानीको लागि निकै भरपर्दो र लोकप्रिय माध्यम बनेको छ। अलिबाबाको संस्थापक अरबपति व्यापारी ज्याक माले गएको वर्ष चिनिया नियामक निकायका गतिविधिमाथि आलोचना गरेपछि उहाँ र उहाँका व्यवसाय र सरकारी निकायहरूको तारो बनेका हुन्। कालिका समाचारमा अब खेल समाचार। आहारा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि सङ्कटा क्लबले जितेको छ। पेनाल्टीमा अफ्रिकन रुट्स एसोसिएसनलाई 4-2 गोल अन्तरले हराउँदै सङ्कटाले उपाधि जितेको हो। पेनाल्टीमा सङ्कटाका अमित तामाङ, सुभाष गुरुङ, निरज बस्नेत, आयुष घलानले गोल गरे सङ्कटाले पहिलो पटक आहारा गोल्ड कपको उपाधि जितेको हो। पोखरा रङ्गशालामा निर्धारित 90 मिनटमा दुई टोलीले एक गोल गरेका थिए। थपिएको 30 मिनटको समयमा सङ्कटा र अफ्रिकन रुट गोल गर्न असफल भएपछि खेल पेनाल्टीमा गएको थियो। प्रतियोगिताको विजेता सङ्कटाले 10,01,000 रुपियाँ पुरस्कार हात पारेको छ। उपविजेता बनेको अफ्रिकन रुट्सले 5,01,000 रुपियाँ प्राप्त गरेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। नयाँ जमानाको ग्लो एन्ड लभली। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ बिल्ट इन वान, अझ बढी फिज, अझ बढी सफाई। कोरोनाको त्रास पुनः बढेको भन्दै सचेत रहन प्रधानमन्त्री ओलीको आग्रह। पुनः लकडाउन हुन सक्नेतर्फ सचेत। अबको केही दिनमै नयाँ सरकार गठन हुने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। आगामी चुनावमा दलहरूसँग मोर्चा बनाएर ओलीको पार्टीलाई चौथो स्थानमा झार्ने प्रचण्डको दाबी। चिनिया सरकारद्वारा अलिबाबा कम्पनीलाई 2 अर्ब 75 करोड अमेरिकी डलर जरिवाना, एकाधिकार नियमहरू उल्लङ्घन गरेको आरोप। र आहारा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि सङ्कटा क्लबलाई। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।